हाम्रो नेपाल भ्रष्टाचारीकोहरूको लागि स्वर्ग बन्दै गइरहेछ है साथीहरू। सबै कुरामा कर लिएर त्यो करको पैसा हिनामिना, त्यो करको पैसा खाने, त्यो करलाई भ्रष्टाचार गरेर आफ्नो सम्पत्ति बनाउने मान्छेहरूलाई यो सदनले आज प्रश्रय दिएको छ। हामीले रोस्टममा गएर विरोध गर्यौँ, यो भएन भनेर भन्यौँ हो। दुई चरित्रको अब देखिन्छ। अब यहाँ जनतरास के हुन थाल्यो त भन्दा हामी बोल्न थाल्यौँ, हामीले प्रश्न गर्न थाल्यौँ, हामीले अध्ययन गर्न थाल्यौँ, हामीले डाटा पेश गर्न थाल्यौँ। त्यस कारणले अब अहिलेसम्म लुकाएर राखेका सम्पत्तिलाई चाहिँ कसरी जोगाउने भन्ने किसिमको चाहिँ यो किसिमको चाहिँ प्रवृत्ति देखिन्छ। सत्तापक्ष भन्ने बित्तिकै उहाँहरूको त्यो मुखै बन्द भयो। तपाईहरूले गएर हेर्न सक्नुहुन्छ होइन। मन्त्रीज्यूले पनि धेरैवटा कुरा झुटै बोले। अहिलेसम्म 2 अर्ब 60 करोड मात्र त्यसले उठाउन सफल भएको छ। त्यस्तो सहसचिवले हाँक्ने र अनि यत्रो ठुल्ठुलो नेताहरूलाई त्यसले समात्न सक्छ? पत्याउने पनि कुरा गर्नुपर्छ नि। मन्त्री कहीँ फरार हुन्छन्? राज्यले मन्त्रीलाई देख्दैन, चिन्दैन र? गार्ड लिएर हिँडिरहेको मान्छे फरार हुन्छ? हाम्रो पैसा हो के तपाईँले यो माइक्रोफोन किन्दाखेरि कर तिरेछ, इम्पोर्ट ट्याक्स तिरेछ, यो सबै हाम्रो पैसा हो के। त्यो पैसा लगेर घरमा थन्क्या छ। अनि त्यो घरमा थन्क्याएको पैसा अब मजाले 39% ट्याक्स तिरेर अब मजाले घुम्न फिर्ने लायक हुनेवाला छ कि यिनीहरू। कसैलाई फसाउने कुरामा पनि काङ्ग्रेस लाग्दैन र बचाउने कुरामा पनि लाग्दैन। आज कस्तो विधेयक पास गर्यो भन्दाखेरि तपाईँसँग स्रोत नखुलेको अकुत सम्पत्ति छ। के पनि भनेको छ भन्दा तपाईँको घरमा नगद होला, चल सम्पत्ति होला, त्यस्तो सम्पत्तिमा पनि भ्रष्टाचारमा पनि अब कर लगाउने प्रचलन यो विधेयकले, यो सदनले आज पास गरेको छ। अङ्कको हिसाबमा हामी दुईजनाले संशोधन राखेको थियौँ, त्यो खारेज हुनुपर्छ भनेर। हामीले मात्र के, हामीभन्दा धेरै अरू साथीहरूले पनि राखेका थियौँ। तर सत्तापक्ष भन्ने बित्तिकै उहाँहरूको त्यो मुखै बन्द भयो। तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ होइन। मन्त्रीज्यूले पनि धेरैवटा कुरा झुटै बोले। इन्डियाको के भन्छ, इन्डियामा पनि यस्तो गर्छ। इन्डियामा भलिन्टरी डिस्क्लोजर प्रोग्राम हुन्छ, त्यो एउटा टाइम फ्रेममा हुन्छ। त्यो कस्तो ट्याक्स डिलिङ्क्वेन्सी, पहिला कर तिर्नुपर्ने, वैध करले हिसाबले कमाएको सम्पत्तिमा कर नतिरेको मान्छेलाई कर तिर भन्नेमा हाम्रो त भ्रष्टाचार। तपाईँ सोच्नुहोस् त, तपाईँको घरभरि सम्पत्ति कसरी आउँछ स्रोत नखोलिकन? अनि घरमा भएको अरबौँ रुपियाँ चाहिँ नि, त्यो रुपियाँ चाहिँ नि उनीहरूको रे, अनि त्यसको स्रोत थाहा छैन भन्ने पनि हुन्छ। त्यो त सरासर भ्रष्टाचारको पैसा हो नि। हाम्रो सार्वजनिक सम्पत्ति हडपेर त्यसलाई प्राइभेट बनाएर त्यो हो नि त पैसा त होइन। अथवा कानुनको छिद्रा, यो एनसेललाई जस्तो उद्यमीहरूलाई सेकडाउन गरेर त्यस्तो हो नि त पैसा। त्यस्तो पैसामा हामीले के कर तिरेर वैध बनाउने? त्यो त भ्रष्टाचारलाई प्रश्रय दिए भयो। यो तपाईँहरूले स्ट्रङली क्यारी फरवर्ड गर्नु पर्यो। कस्तो भइरहेछ भन्दाखेरि भ्रष्टाचार गर अनि तिमी कुरा, अनि यसको छानबिन कसले गर्छ थाहा छ? डिपार्टमेन्ट अफ प्रधानमन्त्री कार्यालय अन्तर्गत एउटा विभाग छ, सम्पत्ति शुद्धिकरण विभाग भनेर, त्यो हेर्ने विभाग, त्यो सहसचिवले चलाउँछ। अनि त्यो सहसचिवले चलाउने विभागमा अहिले त्यसको लाइफमा कतिवटा त्यसले हेरेको छ थाहा छ? 58वटा मात्र त्यसले केस अगाडि दर्ज गरेको छ। 58मा जम्मा 32 जनालाई मात्र त्यसले केस चलाउन सफल भएको छ। अहिलेसम्म 2 अर्ब 60 करोड मात्र त्यसले उठाउन सफल भएको छ। त्यस्तो सहसचिवले हाँक्ने र अनि यत्रो ठुल्ठुलो नेताहरूलाई त्यसले समात्न सक्छ? पत्याउने पनि कुरा गर्नुपर्छ नि। कसले कसुर ठहर नगर्ने हो त्यो सहसचिवले चलाएको विभागलाई? त्यो एपिजीको रिपोर्ट हुनु, एसिया पेसिफिक ग्रुपको, त्यसले स्पष्ट के भनेको छ भन्दाखेरि यो विभाग कमजोर भयो, यो विभाग कमजोर भयो। त्यो विभागलाई स्ट्रङ बनाउनको लागि त्यहाँ 6 वर्ष नचलाउने, भ्रष्टाचार नगर्ने, राम्रो मान्छे राखेर चलाउनु पर्ने हो नि। त्यसको चाहिँ नि इति पनि छैन त्यो संशोधनमा, त्यो विधेयकमा। त्यस्तो विधेयक आज यो सदनले अङ्क गणितको हिसाबमा पास गरेछ साथीहरू। यो तपाईँहरूले नेपाली जनतालाई भनिदिनु पर्यो। हाम्रो करको पैसा यस्तो गाह्रो गरेर एउटा चौचौकिन्यो कर छ, सबै कुरामा कर लिएर त्यो करको पैसा हिनामिना, त्यो करको पैसा खाने, त्यो करलाई भ्रष्टाचार गरेर आफ्नो सम्पत्ति बनाउने मान्छेहरूलाई यो सदनले आज प्रश्रय दिएको छ। हाम्रो नेपाल भ्रष्टाचारीकोहरूको लागि स्वर्ग बन्दै गइरहेछ है साथीहरू। यो तपाईँहरूले सबैजनालाई भन्नुपर्छ। जेपी सर, तपाईँले के भन्नुहुन्छ? अनि त्यहाँ विरोध गर्न सक्नु भएन नि त? हामीले गर्यौँ त, हामीले रोस्टममा गएर विरोध गर्यौँ, यो भएन भनेर भन्यौँ हो। दुई चरित्रको अब देखिन्छ। सहकारीको मुद्दा अहिलेसम्म यस्तो विकराल किन भएको? किनभने सहकारी विभाग सहसचिवले चलाइरहेको, त्यसले भएन, त्यसलाई कडा गर्नु पर्यो। यो नेपाल राष्ट्र बैंकको अन्तर्गत ल्याउनु पर्यो, त्यसले हेर्नु पर्यो। त्यसमा 25 लाखको मात्र लिमिट राखेको हुन्छ। समितिले गरेको हेर्नुहोस् न एकताली काम। हामीले विरोध गरेका छौँ, भित्र पनि गरेका छौँ। हाम्रो मतले हुन्न भनेर हाम्रो मुखले हातले हुन्छ एकचोटि अर्कोचोटि भन्दैनौँ क्या हामी। जे हो त्यही हो। यो नेपाली जनताको लागि रङ छ।
हामीले समितिमा छलफल गर्दाखेरि संशोधन पनि राख्नु भएको थियो हैन? संशोधन पनि राख्यौँ। हामीले समितिमा यो बहस राम्रोसँग गरेका थियौँ। हामीले समितिमा यो विषयमा चाहिँ छलफलमा बस्दै गर्दाखेरि यो संशोधन किन गर्नु परेको हो यसको कारणसहित हामीले यति स्पष्ट अध्ययन गरेर दिएका छौँ कि हामीले चाहिँ त्यो तपाईँको कर्मकाण्डीको रूपमा तपाईँको यो चाहिँ यो पास गर्नका लागि अथवा यो चाहिँ सङ्ख्या पुर्याउनका लागि होइन कि हामीले तपाईँको अध्ययन गरेर जनताको हितमा जनताको पक्षमा जुन निर्णय गर्दाखेरि हामी विधेयकमा काम गर्दाखेरि हामीले यसलाई संसारका चाहिँ यो प्र्याक्टिसहरूलाई हेरेर हाम्रो देशको चाहिँ स्रोत साधन हाम्रो चाहिँ भूगोल हाम्रो जनताको चेतनाको लेभल यसलाई सबै अध्ययन गर्नुपर्छ। यसलाई हामीले अध्ययन गरेर संशोधन राखेका हुन्छौँ। तर यसलाई चाहिँ तपाईँको हामीले राखेका संशोधन यो एउटा मात्रै रहेन, क्यासिनोको विषय छ, पर्यटन ऐनको विषय छ, तपाईँको चाहिँ यसमा सहकारीको कुरा छ। जुन कुरा हामीले ठगियो यसरी ठगियो यो नठगिनको लागि यसरी गर्नुपर्छ भनेर चाहिँ जुन तपाईँको विज्ञहरूको सरसल्लाह सहित सुझाव सहित त्यसको चाहिँ एकदमै जिस्ट तपाईँको हामीसँग त्यहाँ रिजन छ, कारण छ। हामीले संशोधन गरेको चाहिँ संशोधन गर्नुपर्छ होइन, यस कारणले संशोधन गर्नुपर्छ भने स्पष्ट छ क्या। त्यति हुँदाहुँदै पनि तपाईँको हामीले त्यसलाई चाहिँ एउटा चाहिँ अब यो ढ्यापढ्याप गरेर पास गर्ने जुन यो प्रवृत्ति छ यो प्रवृत्तिको अन्त्य नभएसम्म तपाईँको यसलाई के हो भने भ्रष्टाचार कमी गर्नतिर होइन भ्रष्टाचार बढाउन र त्यो आफूले अब किन अब त हामी बोल्न थाल्यौँ नि त। अब यहाँ जनतरास के हुन थाल्यो त भन्दा हामी बोल्न थाल्यौँ, हामीले प्रश्न गर्न थाल्यौँ, हामीले अध्ययन गर्न थाल्यौँ, हामीले डाटा पेस गर्न थाल्यौँ। त्यस कारणले अब अहिलेसम्म लुकाएर राखेका सम्पत्तिलाई चाहिँ कसरी जोगाउने भन्ने किसिमको चाहिँ यो किसिमको चाहिँ प्रवृत्ति देखिन्छ। त्यस कारणले यो चाहिँ यो एकदमै गैर जिम्मेवार। त्यस कारणले भोलिका दिन पनि तपाईँहरू मिडियाका साथीहरूले बोल्दाखेरि जहिले पनि तपाईँहरूलाई म एउटा एकदमै विनम्र अनुरोध के गर्छु भने बिक्री हुने हेडलाइन होइन हजुर। अब जनताको लागि चाहिने हेडलाइन खोज्नु पऱ्यो के, जनताले बुझ्ने हेडलाइन खोज्नु पऱ्यो, जनताको आवश्यकताको हेडलाइन खोज्नु पऱ्यो। तपाईँहरूले जहिले पनि फलानाले बोल्यो भने बिग्छ, कुन भाइरल सांसद हो भनेर खोज्ने होइन क्या, विषयवस्तुमा जानु पऱ्यो। मिडियाका साथीहरूलाई यदि अनुरोध गर्छु यो देश बनाउने जिम्मेवारी यो सांसदहरूको भन्दा बढी तपाईँहरूको छ, तपाईँहरूबाट सूचना जान्छ बाहिर। त्यस कारणले यो विषयमा मिडिया पनि एकदमै सचेत हुनुपर्छ। होइन भने तपाईँहरूलाई यो आरोप नलागोस् भोलि कुन सांसदले किनेको मिडिया कुन हो भनेर त्यो आरोप नलागोस् भोलि। त्यस कारणले हामी त्यहाँबाट तपाईँहरूलाई बचाउन चाहन्छौँ। तपाईँहरू यो देशको नागरिकको चाहिँ मिडिया बन्दियोस् भन्ने चाहन्छौँ हामी। तपाईँहरूमाथि ट्रस्ट होस् जनताको, तपाईँहरूमाथि विश्वास होस्। मिडियाले बोलेको कुरा फलानु मिडियाले बोलेको कुरा सत्य हुन्छ भनेर तपाईँहरूमाथि चाहिँ जनताले विश्वास गर्ने त्यो वातावरण तपाईँहरूले पनि बनाउनुपर्छ। त्यस कारणले हामी त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ। जे निर्णय भयो यो चाहिँ यो जनताको पक्षमा रहेन भन्ने हाम्रो विश्वास छ। यो कस्तो पनि भयो। अब अहिलेको अधिकतम कर कति छ थाहा छ साथीहरू? 39%। तपाईँको अब अर्बौँको हेर टेरामक्समा भ्रष्टाचार भएको छ, एमडिएमएसमा भ्रष्टाचार भएको छ, एक्जेटामा भ्रष्टाचार भएको छ, ललिता निवास काण्डमा यो बाँसबारी चप्पल कारखानाको बाल मन्दिरको यो सबैबाट अर्बौँ रुपियाँ हाम्रो पैसा हो के। तपाईँले यो माइक्रोफोन किन्दाखेरि कर तिरेछ, इम्पोर्ट ट्याक्स तिरेछ, यो सबै हाम्रो पैसा हो के। त्यो पैसा लगेर घरमा थन्क्या छ। अनि त्यो घरमा थन्क्याएको पैसा अब मजाले 39% ट्याक्स तिरेर अब मजाले घुम्न फिर्ने लायक हुनेवाला छ कि यिनीहरू। समितिले अझ के पठाएछ, समितिले त्यस्तोको अभिलेख सुद्धा नराख्ने भनेको छ। त्यसकारण तपाईँहरूले अध्ययन गर्नुहोस्। यो हाम्रो पैसा हो साथीहरू, हाम्रो पैसा हो। यो भ्रष्टाचारीहरूलाई प्रशय दिनेको लागि यो विधेयक पास गरेको छ। तपाईँहरूले अध्ययन गरिदिनु पर्यो। हस्, धन्यवाद। हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने कुराहरू तपाईँकै पार्टीका व्यक्तिहरूले उठाइरहेछन् नि? होइन, यो शिवको भूमि हो, महादेवको भूमि हो, पशुपतिको भूमि हो। यहाँ हिन्दू धर्म मान्ने पनि छन्। राज्यले नै यही धर्म मान्नुपर्छ भनेर अहिले हामीले मात्रै यो संविधान संशोधन गरेर हुनेवाला छैन। काङ्ग्रेस धार्मिक स्वतन्त्रताको पक्षमा पहिलेदेखि नै धार्मिक स्वतन्त्रको पक्षको पार्टी हो। तर हामीले नै भनेर अहिले हिन्दू धर्म आइहाल्ने अवस्था छैन। त्यसैले म व्यक्तिगत रूपमा हिन्दू धर्मप्रति विश्वास गर्छु। सबैलाई राज्यले यो धर्म मान भनेर भन्ने अवस्था छँदैन। धार्मिक स्वतन्त्र हुनुपर्छ भन्ने छु र कसैले जबरजस्ती धर्म परिवर्तनको पक्षमा जानु हुँदैन भन्ने मेरो धारणा छ। भनेपछि जसरी शेरबहादुर देउवाज्यूले यही हिन्दू राष्ट्रको बारेमा विचार गर्न सकिन्छ, छलफल गर्न सकिन्छ भने तपाईँहरूको छलफल चलिरहेको हो। अहिले हाम्रो महासमितिको मिटिङ यही फागुन 7 गतेदेखि हुँदैछ। त्यो विषयमा पनि कुराहरू उठ्छन्। तपाईँ सुशासन समितिमा सभापति हुनुहुन्छ, केही व्यक्तिहरू फरार भनिरहेछन्। किन यसरी समाचार फैलिरहेछ? तपाईँहरू अफवाह पनि भनिरहेछ, समाचार चाहिँ कसरी फैलियो? को फरार भएछ मलाई जानकारी नै छैन। स्वास्थ्य मन्त्री तथा पूर्व मन्त्री कहीँ फरार हुन्छन्? राज्यले मन्त्रीलाई देख्दैन, चिन्दैन र? गार्ड लिएर हिँडिरहेको मान्छे फरार हुन्छ? तपाईँ पो फरारको कुरा गरिरहन्छ। जो पुलिससँगै हुन्छ, पुलिससँगै भएको मान्छे फरार भएको भन्न मिल्यो? त्यही कुरा सोध्नुहोस् न फरार भन्नेहरूलाई। जो पुलिसले फरार भनेको हुनुपर्छ नि फरार भनेर त। पुलिससँगै हुन्छ, सेनासँगै छ, अनि त्यो फरार मन्त्री क्याबिनेटमै हुन्छ।
सधैँ प्रधानमन्त्रीसँगै हुन्छ अनि फरार भनेर कसले भन्न त तपाईँको न्युज त्यसरी आयो होला त्यो कुरा पनि तपाईँलाई पत्यार लाग्दो कुरा भयो त सधैँ प्रधानमन्त्रीसँग भएको मान्छे पुलिससँगै भएको मान्छे फरार हुन्छ कहीँ होइन कसले एउटा कुरा कानुनको पालनमा हामी कानुनी राज्य विषय गर्छौँ यो र त्यो भने भन्दैनौँ न गल्ती गर्ने जोसुकै होस् कानुनी कठघारामा आउँछ कसैलाई फसाउने कुरामा पनि काङ्ग्रेस लाग्दैन र बचाउने कुरामा पनि लाग्दैन राष्ट्रिय सभाको चुनाव भइसक्यो अब अध्यक्षको हकमा हामी गठबन्धनभित्रैबाट अध्यक्ष हुन्छ तपाईँहरूले के खोज्नु भयो कसलाई खोज्नु भयो होइन अब हामी सल्लाह गरेर गठबन्धनकै बन्छौँ अन्तिममा बन्ने कृष्ण सिटोला हो उहाँका कार्यकर्तालाई पनि बुझाउनु सम्झाउनु त पुरो नि हामीले प्रयास गरेकै थियौँ भएन भन्नु हो हुने चाहिँ कृष्ण सिटोलै हो आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारबाहीको दायरामा आउनु पर्दैन कानुनले कारबाही गर्नु पर्दैन त्यसैले सुशासनको आजको दिनको मन्त्र बनेको कानुनको शासन विधिको शासन सहकारीका ठगहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ लामो समय सरकारै नछोडेको जस्तो पनि लाग्छ राजनीतिमा भएको र सदनमा भएको पनि वर्षौँ बिते जस्तो लाग्छ रोके छ चाहिँ केले नयाँ दलहरूले नयाँ मान्छेहरूले हामी तयार छौँ सहकारीमा ठग्ने होस् यताको होस् उताको होस् जुनसुकै दलको होस् दलभन्दा बाहिरको होस् जतिसुकै शक्तिशाली होस् कसैले पनि उन्मुक्ति पाउनुहुन्न एउटा अनि सदनबाट सुशासनको कुरा छेडखानीका कुराहरू अब नगरौँ रासोपा खुसी छौँ कम्तीमा पनि नसिकाउनु होला अलिकति नयाँबाट सिक्नु पनि होला एउटा सर्वसाधारण नागरिकले एउटा नेपाली नागरिकले जे गर्दा दण्ड पाउँछ भने शक्तिशालीलाई पनि त्यो कानुन त्यसरी नै लागू हुनुपर्छ मेरो प्रश्न नगरेको चाहिँ किन जब सबै थाहा रहेछ इतिवृत्ति थाहा रहेछ भने नगरेको किन रोकेको कसले ओहो योभन्दा अर्को लुटतन्त्र के हुन सक्छ चाहे नागरिकताको कृत्य गर्ने होस् चाहे सहकारीमा ठग्ने होस् सरकारी जग्गा कृत्य गर्ने मान्छेहरू आफ्नै दलका वरिपरि छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारबाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने पो हो कि नागरिकता कृत्य गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सहकारीका ठगहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि नागरिकता बनाउनलाई कृत्य गर्छ भने फलानु दलसँग जोडिएको छ त्यसकारणले गर्दा कृत्य गरे पनि उसको कृत्य माफी हुन्छ चल्छ जतिसुकै शक्तिशाली होस् जुनसुकै ताकत भएको होस् यदि घोचपेच र ज्ञान बाँड्ने थलो बनाउने हो भने एकपटक सुरुवात आफ्नै दलबाट गर्दा पनि सजिलो हुन्छ होला आफ्नै दलतिर फर्केर हेर्दा पनि हुन्छ होला यदि नयाँ दलतिर हेर्न खोजेको हो भने नयाँ दल त 72 घण्टा छुट्याएर कारबाही गर्ने दल हो पुराना दलहरूले आफ्ना दलभित्र एकपटक निया चियाएर हेर्ने हो कि परिवर्तनको नाममा जे व्यवस्था निर्माण गर्नुभयो त्यो गणतन्त्र होइन अहिले जनताले के भन्छन् लुटतन्त्र भयो अगाडि त कहाँ मात्रै बढेको छ भ्रष्टाचार र लुटमा मात्रै अगाडि बढेको छ एउटा यस्तो सर्वदलीय बैठक बस्छौँ सभामुख महोदय त्यो बैठक बुढालिल कण्ठको आलिसान बैठक कोठामा होइन खुमलटारको घरबेटीको घरमा पनि होइन बालकोटको बारदलीमा पनि होइन र बालुवाटारको वातानुकूलित विलासी सरकारी बैठकमा होइन दलित मुसहर बस्तीमा एउटा सर्वदलीय बैठक गरौँ 4 वर्षदेखि मुद्दा छिनोफानो नगर्ने सांसद मन्त्री फरार सूचीमा राखिदिने टिआरसी पीडित मैत्री हुने र अन्तर्राष्ट्रिय मानवाधिकारको विषयलाई मध्यनजर राख्दै हुने विषयमा रासोपा सघाउन तयार छ आवाज मात्र होइन आरोप प्रत्यारोप मात्र होइन फुस्रा भाषण र नारा होइन योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजना सहित आएको थिए प्रधानमन्त्री उपस्थित हुनुभएको छैन सम्माननीय सभामुख महोदय सबैभन्दा पहिला गरिमामय संसदको महासचिव पदमा नियुक्त हुनुभएकोमा श्री पद्मप्रसाद पाण्डेज्यूलाई आफ्नो दलको तर्फबाट र आफ्नो तर्फबाट बधाई दिँदै सफल कार्यकालको शुभकामना अभिव्यक्त गर्न चाहन्छु सम्मानित सभामुख महोदय विशेष गरेर सत्तारूढ दलका नेताहरूको कुरा सुनियो कुरा सुन्दा थाहा नभएको केही पनि पाइएन सबै थाहा रहेछ कहाँ व्यथिति भएको छ कहाँ विसङ्गति भएको छ कहाँ सुधार गर्नुपर्ने रहेछ के गर्यो भने उपलब्धि हासिल गर्नुपर्ने रहेछ सबै थाहा भएको रहेछ मेरो प्रश्न नगरेको चाहिँ किन जब सबै थाहा रहेछ इतिवृत्ति थाहा रहेछ भने नगरेको किन रोकेको कसले हामी नयाँ दलले कि नयाँ दलले यो कुरा रोकेको हो त यदि नयाँ दलले रोकेको हो भने कहाँनिर रोक्यो त्यो पनि जानकारी पाउन पाए सजिलो हुन्थ्यो त्यसैले म
वर्षौँदेखि चलिआएको संसदलाई आरोप प्रत्यारोप छेडखानी घोच्ने पेच्ने ठाउँ बनाउनुभन्दा अलिक फरक ढङ्गले जाउँ भन्ने प्रस्तावसहित आज यहाँ उपस्थित हुन लागेको छु सभामुख महोदय। र यदि घोचपेच र ज्ञान बाँड्ने थलो बनाउने हो भने एकपटक सुरुवात आफ्नै दलबाट गर्दा पनि सजिलो हुन्छ होला, आफ्नै दलतिर फर्केर हेर्दा पनि हुन्छ होला। यदि नयाँ दलतिर हेर्न खोजेको हो भने नयाँ दल त 72 घण्टा छुट्याएर कारबाही गर्ने दल हो। पुराना दलहरूले आफ्ना दलभित्र एकपटक निया चियाएर हेर्ने हो कि जहाँ अदालतले फैसला गरेका मानिसहरू अझै पनि दलमा पदाधिकारीका रूपमा रहन्छन् त्यहाँ एकपटक हेर्ने हो कि विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्छु भनेर भनिएको भाषणलाई कार्यरूप दिनका लागि विश्वविद्यालयहरूमा भातृ सङ्गठन नराख्ने विषयलाई निर्णयमा लिएर जाने निर्णय गरेर काम अगाडि बढाउने हो कि र सरकारी जग्गा किर्ते गर्ने मान्छेहरू आफ्नै दलका वरिपरि छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारबाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने पो हो कि नागरिकता किर्ते गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सहकारीका ठगहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ। लामो समय सरकारै नछोडेको जस्तो पनि लाग्छ। राजनीतिमा भएको र सदनमा भएको पनि वर्षौँ बिते जस्तो लाग्छ। रोकेछ चाहिँ केले? नयाँ दलहरूले, नयाँ मान्छेहरूले। हामी तयार छौँ, खुला हृदय लिएर तयार छौँ। म यति कुरा बताउन चाहन्छु। यो त्यति मात्र होइन, सुरुवात गर्दा एकै कार्यकाल चुनाव हारेका मान्छेहरूलाई त्यसै कार्यकालमा फेरि अर्को बाटोबाट राष्ट्रिय सभामा लैजाने चिजको अगुवाई गरेको पनि देख्छु। अधिकार प्राप्त निकायले बयान लिनका लागि बोलाएको भन्ने सुन्छु। जानका लागि साधन नभएको भए सम्पर्क गर्दा पुर्याइदिन्थ्यौँ, त्यहाँ पनि नपुर्याएको पनि देख्छु। अनि सदनबाट सुशासनको कुरा, छेडखानीका कुराहरू अब नगरौँ। यो गरिरहँदा लामो श्रृङ्खला चल्छ, त्यस कारणले नगरौँ। मिडिया मेटेरियल बन्ने कि ल मेकर बन्ने यहाँहरूको छुट। हामी ल मेकर बन्नका लागि उपस्थित भएका छौँ। 180 दिन सदन चल्दा अधिवेशनले एक मात्र चाहिँ यो विधेयक पास गर्यो र संविधान कार्यान्वयनका लागि तत्काल 40 भन्दा बढी कानुन आवश्यकता पर्दाखेरि पनि हामीले अस्तिबाट यो सुरुवात गरेका छौँ र दोस्रो अधिवेशनका केही कमी कमजोरीहरूलाई सच्याएर अब यो सदनलाई अलिकति उत्तरदायित्व सहित अगाडि बढाउने प्रतिबद्धताका साथ हामी आएको हुनाले यसपटक संसदले क्यालेन्डर लागू गरेको छ। क्यालेन्डरले विगतमा जस्तो कुनै लहरमा या कुनै कारणले संसद प्रभावित हुने प्रवृत्तिलाई पनि न्यूनीकरण गर्नेछ भन्ने मैले विश्वास लिएको छु र निर्धारित दिनको जिम्मेवारी त्यही दिन पुरा गर्नका लागि पनि बाध्य बनाउनेछ। र ढिलै भए पनि संसदले आफ्नो क्यालेन्डर बनाएकोमा निरन्तर वकालत गर्दै आएको हामी रासोपा खुसी छौँ। कम्तीमा पनि अलिकति क्रेडिट दिनुभए हुन्छ, नसिकाउनु होला, अलिकति नयाँबाट सिक्नु पनि होला। अब संसदलाई बिजनेस दिनका लागि सरकार असफल भएको कुरा यहाँ उठिसकेको छ, त्यस कारणले म त्यसमा धेरै जान्न, मेरो समय पनि कम छ। र त्यस्तो अवस्थामा सरकारले बिजनेस नदिँदाको अवस्थामा सांसदहरूले दर्ता गराएका सङ्कल्प र जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव कार्यसूचीमै नचढाउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ नागरिकसँग प्रत्यक्ष जोडिने अनेकौँ यस्ता प्रस्ताव दर्तामै सीमित गराउने यो गलत अभ्यास विशेष गरेर संसद चाहिँ जनप्रतिनिधिको एउटा सच्चा थलो भएको हुनाले त्यसमा अलिकति जोड दिनुपर्ने कुरामा सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु र संसदमा विभिन्न प्रतिनिधित्व गर्ने दलहरू र शीर्ष नेतृत्वको पनि ध्यान आकर्षण म गर्न चाहन्छु। त्यसै गरी बहुमतको बलमा विपक्षीले राखेका जनमैत्री संशोधन पनि फेल गराउने जुन प्रवृत्ति छ त्यसलाई पनि अन्त्य गर्न यसपालिको अधिवेशन सफल होस् भन्ने कामना गर्न चाहन्छु। र बहुमतले सरकार बनाउनु र कानुन बनाउनुको अन्तरमा हामी गम्भीर रूपमा समीक्षा गर्न सक्छौँ र त्यस्तो हुने प्रतिबद्धता व्यक्त गर्छौँ होला भन्ने आशा र अपेक्षा पनि म यहाँ अभिव्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले धेरै कुरा गर्न खोजेको थिएँ तर समयको पाबन्दी छ। यो विशेष गरेर जब भ्रष्टाचारका फाइलहरू खुल्छन् त्यतिखेर र अन्य विभिन्न विषयमा चाहिँ ठुला दलका सर्वदलीय बैठकहरू बस्ने गरेको छन्। त्यस्ता सर्वदलीय बैठकहरू यदि साँच्चै नै संसदलाई काम गर्ने थलो बनाउने र अघि हामीले भने जस्तो छेडखानी घुमाएर सिधै भन्ने थलो भन्दा कानुन बनाउने थलो बनाउने हो भने एउटा सर्वदलीय बैठकको प्रस्ताव आज संसदको रोस्ट्रमबाट गर्न चाहन्छु। यो सर्वदलीय बैठक भ्रष्टाचारको फाइल खुल्दा हुने सर्वदलीय बैठक या कुनै एउटा नियुक्तिहरूका लागि गरिने भागभण्डाका लागि गरिने सर्वदलीय बैठक नभएर एउटा यस्तो सर्वदलीय बैठक बसौँ सभामुख महोदय जहाँ त्यो बैठक बुढालिल कण्ठको आलिसान बैठक कोठामा होइन,
खुमलटारको घरबेटीको घरमा पनि होइन, बालकोटको बारदलीमा पनि होइन र बालुवाटारको वातानुकूलित विलासी सरकारी बैठकमा होइन। दलित मुसहर बस्तीमा एउटा सर्वदलीय बैठक गरौँ जसमा 5 वटा महत्त्वपूर्ण विषय सर्वदलीय निर्णयबाट पास गरौँ र सदनमा आउँ भन्ने प्रस्ताव राख्न चाहन्छु। ती 5 वटा विषय: पहिलो, आर्थिक शिथिलता र आम नैराश्यता र युवा पलायनका लागि युवा केन्द्रित प्रोजेक्ट होप नामक अभियान सुरु गरौँ जसमा मौद्रिक र वित्तीय नीतिका आधारमा समझदारी कायम गरौँ, अर्थात् कर्जाको स्वरूप र विस्तारबारे, करका दर र कर छलीको प्रकोप रोक्नबारे, आन्तरिक र बाह्य लगानी प्रवर्धन गर्ने बारे, नयाँ संरचनात्मक सुधारहरूबारे साझा मत बनाउन सकिन्छ कि सकिँदैन यसबारे सर्वदलीय बैठक गरौँ। सहकारी र लघु वित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गर्न, सम्पत्ति रोक्का र जफत प्रक्रिया तुरुन्तै सुरु गर्न, कानुनी र प्रशासकीय तदारुकता देखाउन सक्छौँ कि सक्दैनौँ त्यही बैठकबाट पारित गरौँ र सदनमा लिएर आउँ। सर्वदलीय त्यस्तो बैठक गरौँ। मेरो दोस्रो मुद्दा, सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि 2048 सालपछि नेपाल सरकारलाई प्राप्त सबै जनप्रतिनिधिको सम्पत्ति विवरण सार्वजनिक गरौँ। प्रेसले हेरोस्, जनताले बुझुन् अनि सम्बन्धित निकायले छानबिन गरून्। यस्तो अभूतपूर्व पारदर्शिता देखाउन सकियो भने मात्रै सुशासन हाम्रो अभिव्यक्ति होइन, साँच्चै नै विश्वसनीयता बन्न सक्छ। यो दोस्रो बुँदामा सर्वदलीय बैठक गरौँ। तेस्रो बुँदा, रुग्ण भौतिक आयोजनाको व्यवस्थापन गरौँ। ढिलासुस्ती र भ्रष्टाचारको मुहान बनाइएका देशैभरि अलपत्र रहेका ठुला आयोजनामाथि अब हस्तक्षेप गरौँ। 2075 सालमै ल्याइएको द्रुततर निर्माण तथा विकास सम्बन्धी विधेयक पास गरौँ। सर्वदलीय बैठकमा मेरो एउटा प्रस्ताव छ। मेरो चौथो प्रस्ताव छ सर्वदलीय बैठकका लागि शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाका सङ्कट समाधान गर्नको निमित्त। सिप र सिकाइको सङ्कट छ, स्वास्थ्य बिमाको अपर्याप्तता छ, कुपोषणको महामारी छ र धान्न नसकिने सामाजिक सुरक्षाको मोडलबारे शीर्ष नेताहरूले कहिल्यै छलफल भएको देखिएको छैन। हामीले सुरु गरेका छौँ यस्तो नीति मन्थन र यो श्रृङ्खलामा सहभागी हुने प्रस्ताव, म सर्वदलीय प्रस्ताव यहाँ राख्न चाहन्छु, जहाँ विश्वविद्यालयको कुलपति प्रधानमन्त्री होइन, मेरिट बेसमा क्षमतावान मान्छे आउने कुराको सुनिश्चितता गरौँ। परराष्ट्र मामिला सम्बन्धी विषयमा एउटा प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय। यसमा के सत्ता पक्ष के विपक्ष, सत्ता टिकाउन कुनै शक्ति राष्ट्रको अवाञ्छित सद्भाव खोज्ने लिगलेगे दौड छोडी भारत, चीन, युरोपेली सङ्घ, अमेरिका जस्ता राष्ट्रहरूलाई कसरी हेर्ने, ऋण र अनुदानका कस्ता शर्त स्वीकार्ने, साझा ग्लोबल मुद्दामा हाम्रो अडान कस्तो हुन्छ भन्ने बारे एकरूपता कायम गरौँ। जलवायु परिवर्तन, क्षेत्रीय कनेक्टिभिटी, अधिकतम विकसित राष्ट्रहरूको दर्जाबाट स्तरोन्नति हुँदै गर्दाको सङ्क्रमणकालीन सहजता, सहुलियतपूर्ण वित्त बजार, प्रविधि हस्तान्तरण जस्ता विषयमा केन्द्रित आर्थिक कूटनीतिमा क्षमता वृद्धि गर्ने विषयमा बैठकमा एकरूपता कायम गरौँ भन्ने कुराको प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय। अन्त्यमा यस अधिवेशनमा हाम्रा पार्टीका केही प्राथमिकताहरू छन्। स्थानीय सरकारको सबलीकरण र टिआरसी, पीडित मैत्री हुने र अन्तर्राष्ट्रिय मानवाधिकारको विषयलाई मध्यनजर राख्दै हुने विषयमा रासोपा सघाउन तयार छ। त्यसैगरी सर्वव्यापी कुशासन र दण्डहीनता विरुद्ध हामी यसपटक सदनमा आवाज उठाउँछौँ। आर्थिक पुनरुत्थान तथा युवा उद्यमशीलतामा केन्द्रित नीतिगत रूपमा हामी यसपटक पहल गर्नेछौँ। सर्वाङ्गीण विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य जस्ता विषयमा कुराकानी गर्नेछौँ। सभामुख महोदय, मलाई 1 मिनटको समय पाऊँ, म एउटा कुरा सकिहाल्छु। सम्मानीय सभामुख महोदय, चर्चा परिचर्चा, आरोप प्रत्यारोपमा सबै व्यस्त रहँदा हामी सहकारी र लघुवित्त संस्थाहरूको समस्या समाधानको नीतिगत उपाय र योजनाको प्रतिवेदनमा व्यस्त रह्यौँ। आफूलाई लागेका आरोपहरूमध्ये त्यसमा ध्यान दिनुभन्दा त्यसको समाधानको उपायमा हामी लाग्यौँ। आज सम्माननीय प्रधानमन्त्री पनि उपस्थित हुनुहुनेछ भन्ने सुनेर त्यसलाई उहाँलाई सदनमै हस्तान्तरण गर्नको निमित्त त्यो तयारीको यो सहकारी तथा लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन आवाज मात्र होइन, आरोप प्रत्यारोप मात्र होइन, फुस्रा भाषण र नारा होइन, योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजना सहित आएको थिएँ। प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। यसबाट पीडितहरूलाई राहत दिलाउनको निमित्त के गर्न सकिन्छ भन्ने कुरोको योजना गर्न सक्ने सम्पूर्ण कुराहरू राखिएको छ। सरकार यदि रासोपाको मद्दत चाहन्छ भने एक गर्दै पीडितहरूलाई राहत दिने विषयमा काम गर्नका लागि एक जिम्मेवार राजनीतिक दलका रूपमा हामी सक्षम छौँ, सबल छौँ, त्यो जिम्मेवारी प्राप्त गर्ने ल्याकत राख्दछौँ भन्ने कुरा सम्मानित सदनलाई स्पष्ट पार्दै अब प्रधानमन्त्रीज्यूलाई छुट्टै समय लिएर यो प्रतिवेदन बुझाउने कुरा सम्मानित सदनलाई जानकारी गराउँदै आफ्नो समय पनि समाप्त भएको र समयका लागि सम्मान्य
सभामुखज्यूलाई धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार। सम्माननीय सभामुख महोदय, महासचिवजीलाई बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट। अहिले सभामुख महोदय, देश एउटा टक्क अडिएको जस्तो अवस्थामा छ। हामीले जतिसुकै सरकारको तर्फबाट सुशासनका, विकासका, प्रगतिका, प्रजातन्त्रका कुराहरू सुने पनि देश अगाडि बढ्ने होइन, बरु कैयौँ सन्दर्भमा पछाडि सरिराखेको अवस्था छ। अगाडि त कहाँ मात्रै बढेको छ, भ्रष्टाचार र लुटमा मात्रै अगाडि बढेको छ। अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनेर खोज्ने होइन कि भ्रष्टाचार चाहिँ कहाँ चाहिँ छैन त्यसरी हेर्नुपर्ने अवस्था देशमा विद्यमान छ। सरकार ठुल्ठुला प्रगतिको कुरा गर्छ, सुशासनको कुरा गर्छ, तर अहिले यही सरकार र विगतमा समेत खास गरी हामीले देशमा राजनीतिक परिवर्तनको नाममा, गणतन्त्रको नाममा जुन अहिले अभ्यास गरिराखेका छौँ, यो अभ्यासका यी वर्षहरूमा कुन सरकारको पालामा, कुन क्षणमा देश लुट्ने काम भएन। अहिले हामीले सधैँ सुन्ने गरेको छ एनसिएल भन्यो भने एनसिएल नेपालको सबभन्दा ठुलो करदाता संस्था हुनुपर्ने, तर त्यसमा कसले लाभ लिएको छैन, त्यसलाई कसले प्रयोग गरेको छैन। अहिले टेरामक्स भनेर जो हामीले सुनिराखेका छौँ, टेरामक्स भनेको के हो? टेरामक्स एउटा प्रविधि भित्र्याउने, जुन प्रविधिले गर्ने थुप्रै कामहरू छन्। मलाई जुन समय छ त्यो सबै मैले यहाँ भन्ने मौका पाउँदिनँ, तर हामी सबैले र आम जनताले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले दूरसञ्चार सम्बन्धी सेवा प्रदायक संस्थाहरूले हामीलाई जुन सेवा दिन्छु भनेको छ त्यो गुणस्तरको सेवा दिएको छ कि छैन, र हामीले जुन सेवा प्राप्त गर्यौँ भनेर रकम तिर्छौँ त्यो बराबरको सेवा प्राप्त गरेको छौँ कि छैनौँ, र अरू कल बाइपासका कुराहरू पनि छन्। यो सम्पूर्ण हेर्ने प्रविधि हो त्यो टेरामक्स भनेको, जुन आज एनसिएलले, एनटिसीले हामीलाई ग्राहकलाई जे सेवा दिने भनेको छ त्यो दिएको छ कि छैन, हामीले जुन समय प्रयोग गरेको छौँ ठ्याक्कै त्यही अनुसारको पैसा काटेको छ कि बेसी पैसा काटेको छ भन्ने कुरा थाहा पाउने यन्त्र हो त्यो। तर त्यो ल्याउने क्रममै भ्रष्टाचार भयो, त्यो प्रविधि भित्र्याउनमै भ्रष्टाचार भयो भनेर कैयौँ वर्षदेखि त्यो प्रविधि भित्र्याउनबाट रोक लगाइएको छ। यसबाट ल्याउने काममा पनि खाने अनि त्यो ल्याउन रोके बापत पनि खाने। ओहो, योभन्दा अर्को लुटतन्त्र के हुन सक्छ? तपाईँ 4 वर्षदेखि मुद्दा छिनोफानो नगर्ने, सांसद मन्त्री फरार छन् भन्ने सांसद मन्त्री फरार सूचीमा राखिदिने, विकास निर्माणका कामहरू ठप्प छन्, मन्त्री भन्ने, प्रधानमन्त्री भन्ने, हाम्रो सार्वजनिक खरिद ऐनले, वन ऐनले विकासका कामहरू अगाडि बढाउन पाइएन भनेपछि कसले बढाउन दिएन? त्यो ऐन कसले बनाएको हो?
त्यो ऐनमा आफ्नो स्वार्थ राख्नको लागि, केही मान्छेहरूको सुविधाको लागि जुन बुदाहरू राख्नुभयो, यही विकास अवरुद्ध होस्, केही मानिसहरूको मुठीमा विकास निर्माणका कामहरू हुन् भन्ने हिसाबले बनाउनु भयो। अहिले तपाईलाई संशोधन गर्न कसले रोकेको छ? आज समग्र देशको जुन हामीले भ्रष्टाचारको र अविकसितताको बेरोजगारीको कुरा गर्छौँ, यसको जडमा हामीले अवलम्बन गरेको प्रणाली दोषी छ। त्यसैले सभामुख महोदय, अब यही निर्वाचन प्रणाली, यही नियुक्ति प्रणाली, यही ऐन निर्माण गर्ने विधिबाट हामीले अपेक्षा गरेको परिवर्तन सम्भव छैन मात्र होइन, कुनै हालतले देश अगाडि बढ्न सक्दैन। र अहिले यो कुरा राप्रपाले मात्रै होइन, यो उत्कृष्ट व्यवस्था हो भनेर ल्याउने, लड्ने सबैले पनि स्वीकारिसक्नु भएको अवस्था हो। त्यसैले म आग्रह गर्छु, तपाईले परिवर्तनको नाममा जे व्यवस्था निर्माण गर्नुभयो त्यो गणतन्त्र होइन। अहिले जनताले के भन्छन्? लुटतन्त्र भयो। केही सीमित राजनीतिक दल र ती सीमित राजनीतिक दलका पनि सीमित नेताहरूको मुठीमा देश कैद भयो, उनीहरूको लागि मात्रै भयो। त्यसकारण अब देश यही अडिराख्न सक्दैन, देशलाई यही अवस्थामा राखिराख्न सकिँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको छ र म यो संसदमा पनि भन्न चाहन्छु, सबै दलहरूको ध्यान आकर्षण गर्न चाहन्छु, केवल सरकारको मात्र होइन, सबै माननीय सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु। राप्रपाले पछाडि फर्कने कुरा गरेको होइन, तर अब देश यही बसिराख्न पनि सक्दैन। अब नयाँ सम्झौता गरेर अगाडि जाने कुरा गर्नु पर्यो। माननीय सदस्य, कसैलाई निषेध गरेर मुलुक अगाडि बढ्दैन भन्ने कुरा प्रमाणित भइसक्यो। हाम्रो अहम तुष्टिको लागि देशलाई बन्धक नबनाऊ र सबै मिलेर नयाँ सम्झौता गरेर नवीन बाटोमा देशलाई अगाडि लैजाउँ भन्ने कुरा म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।